टी20 विश्वकप नेपाल र दक्षिण अफ्रिका बीचको खेल अहिले केही समयपछि सुरु हुँदै सुपर 8 को बलियो सम्भावनाको बीच दक्षिण अफ्रिका सँग भेट्दै नेपाललाई जित्नै पर्ने दबाब टिममा सन्दीप लामी छाने पनि सहभागी पहिलो पटक दक्षिण अफ्रिका सँग खेल्दै नेपाल चुनौतीको लागि आफू तयार भएको नेपाली क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलको प्रतिक्रिया सत्तारूढ सांसद भीम आचार्यले संसदमा दिएको अभिव्यक्तिमा क्यानले जनायो आपत्ति क्रिकेटको नाममा राजनीति गर्न खोज्नेले नेपाली क्रिकेटलाई विवादित र विभाजन गर्न खोजेको क्यानका अध्यक्ष चतुरबहादुर चन्दको टिप्पणी उप प्रधान एवं गृह मन्त्री रवि लामी छानेले सार्वजनिक गरे 100 दिनको आफ्नो कामको तालिका अब सिंह दरबार हर नागरिकको लागि खुल्ला गरिने गृह मातहतका कार्यालय र कर्मचारीले काम नगरे वा अनियमितता गरे सिधै QR गरेर रवि छानेलाई गुनासो सुनाउन सकिने सरकारमा त रहेको छु तर सत्ता अरूले नै चलाउने गरेका छन् भन्दै रवि लामी छानेको गुनासो पत्रकारलाई निर्मम प्रश्न गर्नुस् भनेका लामी छाने प्रश्नै नसुनी कार्यक्रम अन्त्य गरेपछि फेरि पनि आलोचित बने जनकपुरको करिब 9,000 बिघा जमिन अतिक्रमण बारे बिग अपरेसन गर्ने लामी छानेको घोषणा अब पार्टी भित्र मनोनयन प्रणालीलाई अन्त्य गरिने प्रत्यक्ष निर्वाचनलाई अगाडि बढाउने पुष्पकमल दाहाल प्रचण्डको घोषणा देशमा केही भएको छैन केही हुँदैन भन्ने भाष्य गलत साबित भएको दाहाल प्रचण्डको आश्वासन रवि लामी छानेले संसदमा दिएको अभिव्यक्ति बारे काङ्ग्रेसले फेरि माग्यो दाहाल प्रचण्डको जवाफ रवि लामी छानेले लगाएको आरोपको जवाफ दिन डराएर पुष्पकमल दाहाल प्रचण्ड भागेको नेपाली काङ्ग्रेसको आशंका प्रचण्ड भारत गएर फर्केको कुरा संसदले पत्रिका पढेर थाहा पाउनु दुर्भाग्य भएको काङ्ग्रेसको टिप्पणी काठमाडौँका सार्वजनिक स्थानमा धूम्रपान मद्यपान र लागु औषध प्रयोग गर्न नपाइने अब काठमाडौँ महानगरपालिकाका सामुदायिक विद्यालयमा सेन्ट्रल किचन मार्फत खाजा वितरण गरिने 20 जनालाई रोजगारी दिने व्यवसाय गर्नेलाई 3 वर्षसम्म व्यवसायमा कर छुट गर्ने बालेन शाहको घोषणा नयाँ संसद भवनमा मदिरा पिउने बार बनाउन नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईको प्रस्ताव तपाईँलाई 2084 सालको चुनाव AI हराइदिन्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहको भविष्य बाणी नेपाली काङ्ग्रेसमाथि चौतर्फी आक्रमण भयो पार्टी छोडेका पनि अब फर्कनुस् भन्दै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको आग्रह राजनीतिमा पल्टुराम भेट्नु स्वाभाविक कुरा भएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको टिप्पणी सहकारीमा डुबेको बचत फिर्ता गराइदिनु भन्दै नेकपा एमालेका नेता विष्णु पौडेललाई सुप्रिम सहकारीका पीडितको आग्रह गण्डकी प्रदेशमा फलोर करस गरेका सांसद देवकोटा पद मुक्त सभामुखले सभामा गराए जानकारी संसदबाट हटाउने माओवादीको निर्णय विरुद्ध फडिन्द्र अदालत जाने चेतावनी बकरईदको अवसरमा असार 3 गते सार्वजनिक बिदा दिने सरकारको घोषणा तनहुँको ब्यासमा पुनः मतगणना स्थगित गरिएको जानकारी बङ्गलादेश र भुटानका विमान कम्पनीले मागे पोखरा उडानको अनुमति सचिव र अध्यक्षलाई भित्रै थुनेर पत्रकार महासंघ कास्कीको भवनमा क्रियाशील पत्रकारले लगाए ताला 3 महिला मजदुरको मृत्यु भएपछि कावासोती सदरमुकाम दिनै भरि तनावग्रस्त बन्यो प्रहरीद्वारा दर्जनौ राउन्ड वाई फायर गरियो ड्रेन निर्माणको क्रममा मजदुरको मृत्यु भएको घटनामा नगरपालिका र पीडित परिवार बीच 10 बुधे सहमति 12 गोली लागेर घाइते भएका क्याम्पस प्रमुखको मृत्यु क्याम्पस प्रमुख माथि गोली प्रहार गरेको आशंकामा 2 जना पक्राउ परे 4 जनाको ज्यान लिने गरी गएको तापले जुङ पहिरो अपडेट घाइते बुवा छोरीको हेलिकप्टर मार्फत उद्धार गरियो बससँग ठोकिएर गम्भीर घाइते भएका कार चालकको उपचारको क्रममा ज्यान गयो चुरे संरक्षण कर्ताको राजधानीमा आन्दोलन सरकार पानी देऊ लगायतका नारा लगाइँदै र उपत्यकामा आज शनिबारदेखि मनसुन सक्रिय हुने जानकारी दर्शक महानुभाव नमस्कार तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट म गोविन्द चापागाई आज मिति विक्रमसम्म 2081 असार महिनाको 1 गते शनिबार यस बिचसम्म 2024 जुन 15 तारिक यसै गरी आज जेठ शुक्ल नवमी तिथि पनि रहेको छ दर्शक महानुभाव आजबाट असार महिना सुरु भएको छ अथवा किसानहरूको चाडको रूपमा पनि यो असारलाई लिने गरिन्छ भने
सँगसँगै बाढी पहिरोको जोखिम पनि उत्तिकै रहेको छ। सावधानी अपनाउन यहाँहरू सम्पूर्णमा आग्रह गर्न चाहन्छौ। दर्शक महानुभाव सदा चाहिँ आज पनि उपस्थित भएका छौ। विशेष गरी T20 विश्वकप आज नेपालले दक्षिण अफ्रिकाको सामना गर्दैछ। खेल अहिले 5:15 सुरु हुँदैछ। नेपाली क्रिकेट टिमलाई जितको शुभकामना। देश तथा विदेशमा घटेका घटना, राजनीति खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ T20 विश्वकप नेपाल र दक्षिण अफ्रिकाको खेल सुरु हुँदैको प्रसङ्गबाट। नेपालले T20 विश्वकप अन्तर्गत आज दक्षिण अफ्रिकाको सामना गर्ने भएको छ। समूह टी अन्तर्गत नेपालले अहिले बिहान नेपाली समय अनुसार 5:15 दक्षिण अफ्रिकासँग खेल खेल्न लागेको हो। जारी T20 विश्वकपमा दक्षिण अफ्रिकाले 3 खेलमा लगातार जित हासिल गर्दै सुपर 8 पुगिसकेको छ। दक्षिण अफ्रिकाले यसअघि श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्सलाई पराजित गरेको थियो। त्यस्तै नेपालले भने पहिलो खेलमा नेदरल्यान्ड्ससँग हार बेहोर्नु परेको थियो भने श्रीलङ्का विरुद्धको दोस्रो खेल वर्षाले रद्द हुँदा अङ्क बाँड्न बाध्य बन्यो। नेपालको लागि सुपर 8 पुग्न यो खेल जित्नै पर्ने अवस्था रहेको छ। यस खेलमा हार बेहोर्नु परेमा नेपाल सुपर 8 पुग्न असफल हुनेछ। दक्षिण अफ्रिका र नेपाल सिनियर तहमा पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेका हुन्। यसै गरी खेल अघि पत्रकार सम्मेलन गरेका नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले सुपर 8 प्रवेश गर्न नेपालले दुवै खेल जित्नु पर्ने अवस्थाबारे जानकारी रहेको बताउँदै चुनौतीको लागि तयार रहेको प्रतिक्रिया दिएका छन्। यो प्रतियोगितामा दक्षिण अफ्रिकाले राम्रो खेलिरहेको छ, बङ्गलादेश पनि राम्रो टिम रहेको छ र हामीलाई सुपर 8 पुग्न दुवै खेल जित्नु पर्छ भन्ने राम्रो जानकारी रहेको छ। हामी आगामी चुनौतीको लागि तयारी रहेका छौ। विश्वकपको पहिलो खेलमा नतिजा नेदरल्यान्ड्सलाई सुम्पिए पनि अमेरिकाको टेक्सास स्थित ड्यालमा पुगेका 7,000 लगापूर्ण समर्थकको कारण नेपाली विश्वभरका संचार माध्यमको चर्चामा रह्यो। दोस्रो खेल वर्षाको कारण रद्द हुँदा पनि नेपाली समर्थकको चाप उत्तिकै रहेको थियो। खेल अघिको पत्रकार सम्मेलनमा रोहित कुमार पौडेलले नेपाली समर्थक आज पनि टिमको हौसला बढाउन आउनेमा आशावादी रहेको बताएका छन्। समूह डीमा 2 खेलबाट 1 जोडेको नेपाल 4 स्थानमा रहेको छ। 3 खेलबाट 6 जोडेको दक्षिण अफ्रिका तालिकाको शीर्ष स्थानमा रहेको छ। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटको नाममा राजनीति गर्न खोज्नेहरूले नेपाली क्रिकेटलाई विवादित र विभाजन गर्न खोजेको बताएको छ। क्यानका अध्यक्ष चतुरबहादुर चन्दले शुक्रबार 1 जारी गर्दै देशले विश्वकप खेलिरहेको समयमा क्रिकेट तथा संघको विरुद्धमा अनर्गल प्रचार गरी नेपाली क्रिकेटलाई विवादित र विभाजन गर्न खोजेको बताएका छन्। क्यानले भनेको छ, क्रिकेट खेलको नाममा राजनीति गर्नेहरूले आफ्नो देशले विश्वकप खेलिरहेको यस महत्त्वपूर्ण समयमा क्रिकेट तथा संघको विरुद्धमा अनर्गल प्रचार गर्दा विश्वकपमा सहभागिता जनाइरहेका राष्ट्रिय खेलाडी नेपाललाई विश्वकपमा पुर्याउन अहोरात्र खटिएका संघका पदाधिकारी एवं सदस्यहरू, संघका कर्मचारी तथा क्रिकेटसँग सम्बन्धित व्यक्ति लगायत क्रिकेट प्रेमीहरूको मनोबल गिर्न सक्छ भन्ने समेत ख्याल विचार नगरी क्रिकेटको नाममा राजनीति गर्न खोज्नेहरूले नेपाली क्रिकेट विवादित र विभाजन गर्न खोजेको स्पष्ट रहेको छ। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद भीम आचार्यले T20 विश्वकप क्रिकेट प्रतियोगिताको सवालमा क्यानका पदाधिकारीले गरेका गलत काम कारबाहीको छानबिन गर्न माग गरेका थिए। आचार्यले नेपाली खेलाडीको टिममा सन्दीप लामिछानेलाई 15 टिममा सहभागी नगराएर भिस्ता पाउनबाट वञ्चित गराएको तथा सपोर्टिङ 10 टोलीमा डाक्टर पठाउनु पर्नेमा 1 महिलालाई राख्दा ICCले अस्वीकार गरेको आरोप लगाएका थिए। उप प्रधान एवं गृह मन्त्री रवि लामिछानेले अब सिंहदरबार हर नागरिकको लागि खुल्ला हुने बताएका छन्। आफ्नो कार्यकाल 100 पुरा भएको अवसरमा हिजो शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले यस्तो बताएका हुन्। अब सिंहदरबार हर नागरिकको लागि खुल्ला हुनेछ। उनले भने, अब कुनै पनि पहुँचवालाले सिफारिस गर्नु पर्दैन। सिंहदरबार छिर्नको लागि आफ्ना मान्छेहरू नभएकाहरू पनि अब सिंहदरबार छिर्न पाउँछन्। चिनेको
आधारमा आफ्नो मान्छे भित्र भएको आधारमा मात्रै काम हुने समस्याको समाधान हुनेछ। यस्तै अबदेखि सिधै रवि लामिछानेलाई समस्या राख्न सकिने भएको छ। गृह मन्त्रालय अन्तर्गतका निकायमा QR कोड राखिने र त्यो स्क्यान गर्ने बित्तिकै हरेक गुनासाहरू त्यस मार्फत रवि लामिछाने समक्ष पुर्याउन सकिने व्यवस्था गरेका छन्। उनले भने हाम्रा विभिन्न निकायहरू रहेका छन्, इमिग्रेसन रहेका छन्, जिल्ला प्रशासन कार्यालयहरू रहेका छन्, प्रहरी कार्यालयहरू रहेका छन्। ती निकायहरू निर्देशन अनुसार र कानुन बमोजिम काम गरिरहेका छन्, गर्छन् पनि। तर कहीँ कतै नागरिकलाई लाग्यो भन्छन् नि कहिले काहीँ मेरो उजुरी लिएन, प्रहरीले मेरो कुरा सुनेन, सिडिओले मेरो कुरा सुनेन, कहीँ गए पनि भन्ने कुरा कहाँ सुनाउने त। अब आम नागरिकले त एउटा वर्दी लगाएको प्रहरीलाई देख्छ, वर्दी लगाएको प्रहरीलाई गएर आफ्नो कुरा भन्छ, उसले सुनेन भने के गर्ने? जिल्ला प्रशासन कार्यालयमा फाइल लिएर जान्छ। धाएको वर्षौं भइसक्यो तर पनि तपाईँको समाधान हुन सक्दैन। त्यही भएर QRलाई अगाडि सारेका छौँ। काम भएका जो कोहीलाई पनि अबका दिनमा सिंह दरबार खुल्ला रहेको बताएका लामिछानेले यसरी काम भएका सबै सिंह दरबार छिर्न पाउँदै गर्दा सुरक्षा जाँचमा भने एकदमै कडाई गरिने बताएका छन्। चिनेको आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भए फोन गरिदिएर काम गर्न पाउने, त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास रहेको छ। अब सिंह दरबार हर नागरिकको लागि खुल्ला रहेको छ, तपाईँको काम हुनु पर्यो, कुनै मानिस चिन्नु पर्दैन, काम भएकालाई सुरक्षित ढङ्गले खुल्ला रहेको छ, लामिछानेको भनाई रहेको छ। यसै गरी गृह मन्त्री रवि लामिछानेले आफू सरकारमा भए पनि सत्ता अरूले नै चलाएको गुनासो गरेका छन्। उनले 100 दिनको अवधिमा देशलाई नराम्रो हुने काम केही नगरेको भन्दै आफूले भ्रष्टाचार लगायत विभिन्न प्रकारका फाइल खोल्न चाहे पनि सत्ता पक्षबाट असहयोग भएको संकेत गरेका छन्। उनले भनेका छन्, एउटा सरकार हुन्छ, अर्को सत्तामा हुन्छ, सत्ता लामो समयसम्म कब्जा गरेर बसेको हुन्छ, सरकार फेरिँदा पनि सत्ता फेरिँदैन। नेपालमा सरकारमा त हामी छौँ, सत्तामा त के छ के, त्यो सत्तालाई तोड्न अलिकति गाह्रो चाहिँ हुन्छ। उनले व्यतिथिका कयौं फाइल खोल्ने बित्तिकै साइन गर्ने गरी तयार होलान् भन्ने लागि पनि त्यस्तो नभएको बताएका छन्। उनले भने 100 दिनको अवधिमा आफूले देशलाई नराम्रो हुने केही काम गरेको छैन, नेपाली जनताको कसम खाएर शपथ लिएर बसेको 100 दिनमा मैले यो देशलाई नराम्रो हुने, यहाँका जनतालाई नराम्रो हुने एउटा काम पनि गरेको छैन। साथै आफ्ना कुराहरू राखिसके पछि उनी पत्रकारहरूका प्रश्नको कुनै जवाब नदी कार्यक्रम स्थलबाट बाहिरिएपछि फेरि रवि लामिछाने आलोचित भएका छन्। लामिछानेले पत्रकारलाई निर्मम प्रश्न गर्न आग्रह गरे पनि प्रश्नै नसुनी कार्यक्रम स्थगित गरेको भन्दै आलोचित भएका हुन्। यहाँहरूले निरन्तर राम्रा कुरा काम सार्वजनिक गरिदिएर नागरिक कहाँ पुर्याइदिएर जुन साथ र सहयोग दिनु भएको छ त्यसको लागि धन्यवाद। पत्रकारले सोधेको प्रश्न निर्मला पन्तले कहिले न्याय पाउँछ, रवि लामिछाने किन भाग्नु भयो, किन डराउनु भयो भन्दै सोधेको प्रश्नमा जवाब दिएनन्, दोहोरो सवाल जवाब पत्रकारको हुन सकेन। अब बोलेर होइन आफ्ना कामले जवाब दिने सोचमा आफू रहेको लामिछानेको तर्क रहेको छ। सँगसँगै उप प्रधानमन्त्री तथा गृह मन्त्री रवि लामिछानेले बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषयमा अनुसन्धान सुरु गरेको घोषणा गरेका छन्। शुक्रबार सिंह दरबारमा आफ्नो 100 दिनको कामको जानकारी गराउन आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सो कुरा जानकारी गराएका हुन्। करिब 9,000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर मन्त्रालयले बिग अपरेसन गरिरहेको लामिछानेको भनाइ रहेको थियो। बृहत्तर जनकपुर क्षेत्रको जग्गा अतिक्रमणको विषय रहेको छ, तपाईँहरूले चाँडै थाहा पाउनु हुनेछ। आज नै यसलाई सार्वजनिक गरिदिँदा पनि केही फरक पर्दैन। यो चाहिँ लगभग 9,000 बिघा जमिन अतिक्रमण भएको विषयलाई लिएर गृहले बिग अपरेसन गर्दैछ। उनले सरकारले जुनसुकै केसलाई पनि अनुसन्धान गर्ने र त्यसलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्रको विधान अधिवेशनबाट प्रत्यक्ष निर्वाचन गर्ने निर्णय भएकाले आगामी दिनमा पार्टीभित्र प्रत्यक्ष निर्वाचन गर्ने र मनोनयन प्रथा अन्त्य गरिने बताएका छन्। विधान अधिवेशनबाट पार्टीमा प्रत्यक्ष निर्वाचन गर्ने निर्णय भएको छ। दाहाल प्रचण्डले भने, मनोनयन गर्ने प्रथा अब रहँदैन, विद्यार्थीमा पनि प्रत्यक्ष निर्वाचन गर्नुपर्छ। सामाजिक सञ्जालमा धेरै खालका सामग्री आउने र त्यसमध्ये
कतिपय भ्रामक हुने गरेको उल्लेख गर्दै तथ्यमा आधारित भएर उच्च मनोबलको साथ काम गर्न निर्देशन दिएका दाहाल प्रचण्डले देशमा केही भएको छैन केही हुँदैन भन्ने नकारात्मक भाष्यले स्थान पाउन थालेको परिस्थितिमा ठुला पूर्वाधारको निर्माण सम्पन्न हुनुले देशमा आशाको संचार प्रवाह गरेको बताएका छन्। विगतमा आफ्नै नेतृत्वको सरकारले देशलाई लोड सेडिङको कहाली लाग्दो युगबाट मुक्त गरी उज्यालो नेपालको यात्रा अगाडि बढाएको स्मरण गर्दै प्रचण्डले त्यति बेला सहरी क्षेत्रमा लोड सेडिङ रहेको थियो तर देशको आधा भन्दा बढी गाउँ बस्तीहरू अँध्यारोमै रहेका थिए तर अहिले करिब 95% उज्यालो रहेको प्रचण्डको दावी रहेको छ। आगामी 1-1.5 वर्ष भित्र देशलाई पूर्ण रूपमा विद्युतीकरण घोषणा गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्ने कार्यहरू भइरहेको उल्लेख गर्दै दाहालले मुलुकको लागि सुनौला दिनहरू टाढा नरहने समेत आश्वासन दिएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उप प्रधान तथा गृहमन्त्री रवि लामी छानेले सदनमा दिएका अभिव्यक्तिमा प्रचण्डको जवाब माग गरेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा प्रमुख सचेतक रमेश लेखकले रवि लामी छानेले केही समय अघि काङ्ग्रेसका नेताहरूमाथि लगाएको आरोपको प्रचण्डले जवाब दिनुपर्ने बताएका छन्। केही समय पहिला सरकारका उप प्रधानमन्त्री रवि लामी छानेले यो सदनमा रहेका केही नेताहरूमा अत्यन्त ज्यादा लाञ्छनापूर्ण ढङ्गले आफ्ना अभिव्यक्ति दिनुभयो। हामीले प्रचण्डसँग माग गरेका छौँ, उहाँले अभिव्यक्त गर्नुभएका कुराहरूको बारेमा स्वयं प्रचण्डले जवाब दिनुपर्नेछ। लेखकले भने, मैले के विश्वास गरौँ, हामीले माग गरेका विषयमा प्रचण्ड तयारी गरेर बसिरहनु भएको हो कि त्यो तयारी सकिएपछि मात्रै एकै पटक जवाब दिउँला भनेर आउनु हुने हो कि अथवा जवाब दिन नसकेको कारणले डराएर सदनबाट भाग्न खोजेको भन्दै गम्भीर प्रश्न गरेका छन्। सहकारीको ठगीमा संलग्न भएको आरोप लागेपछि प्रतिनिधि सभामा जवाब दिन पुगेका रवि लामी छानेले काङ्ग्रेसका नेताहरू प्रति लक्षित गर्दै देशको सूचना विदेशलाई बेच्ने भनेका थिए। काङ्ग्रेसले यसअघि नै सदनबाट प्रचण्डको जवाब माग गरेको छ, अन्यथा मन्त्री लामी छानेको अभिव्यक्तिलाई रेकर्डबाट हटाउन पनि माग गरेको छ। सँगै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणमा गएर स्वदेश फर्किएको 6 दिन बितिसक्दा पनि संसदलाई जानकारी नगराएको भन्दै आपत्ति जनाएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुखसँग आकस्मिक समय माग्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले दाहाल प्रचण्डको भारत भ्रमणको बारेमा संसदलाई जानकारी गराउनको लागि सभामुखलाई रुलिङ माग गरेका छन्। प्रमुख सचेतक लेखकले दाहाल प्रचण्ड जेठ 27 गते भारत गएर 28 गते फर्किएको भए पनि 6 दिन भएको र संसदलाई जानकारी नगराएको बताए। दाहाल प्रचण्ड भारत भ्रमणमा गएको र फर्किएको कुरा पत्रिकामा पढेर थाहा पाउनु पर्ने अवस्था दुर्भाग्यपूर्ण रहेको बताएका उनले राष्ट्रपति पनि देश बाहिर गएको तर संसदले अखबार पढेर थाहा पाउनु दुखद रहेको बताउँदै संसदलाई जानकारी गराउन सभामुख देवराज घिमिरेलाई रुलिङ गर्न पनि माग गरेका थिए। काठमाडौँका सार्वजनिक स्थानमा धुम्रपान मद्यपान र लागु औषध प्रयोग गर्न नपाइने भएको छ। आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगर प्रमुख बालन शाहले यस्तो घोषणा गरेका छन्। सँगसँगै काठमाडौँ महानगरपालिकाले सामुदायिक विद्यालयमा सेन्ट्रल किचन मार्फत खाजा वितरण गर्ने भएको छ। कामपाको शुक्रबार बसेको नगर सभाको 15 अधिवेशनमा आगामी आर्थिक वर्ष 2081-82 नीति तथा कार्यक्रम प्रस्तुत गरेका शाहले यस्तो जानकारी गराएका हुन्। खेललाई पूर्व प्राथमिक तहदेखि अनिवार्य गरिने र सबै विद्यालयमा अध्ययनरत शारीरिक रूपमा अशक्त विद्यार्थीहरूलाई सहज पठन पाठनको व्यवस्था मिलाइने पनि जानकारी गराएका छन्। छात्रवृत्तिलाई एकद्वार प्रणाली मार्फत वितरण गर्ने नीति कामपाले ल्याएको छ। त्यसै गरी सामुदायिक विद्यालयहरूको वित्तीय परीक्षणको आधारमा मूल्याङ्कन गरिने बताइएको छ। आर्थिक विकास क्षेत्रतर्फ कम्तीमा 20 जनालाई रोजगारी दिने व्यवसायीलाई सुरुका 3 वर्ष व्यवसाय करमा 100% छुटको घोषणा गरिएको छ। स्थानीय तहले 10 असार भित्र आगामी आर्थिक वर्षको बजेट ल्याइसक्नु पर्नेछ। त्यसैको लागि हिजो शुक्रबार कामपाले नीति तथा कार्यक्रम ल्याएको हो।
नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले निर्माणाधीन संसद भवनमा मदिरा पिउने बार बनाउनु पर्ने प्रस्ताव राखेका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक मार्फत संस्कृति पर्यटन तथा नागरिक उडेन मन्त्रालय माथि खर्च कटौती प्रस्ताव पेश गर्दै संसद बजगाईले विदेशी पाहुनाहरू आउँदा सोचलाई जेन गर्न बार निर्माण गर्नुपर्ने बताएका छन्। म सन् 2006 अमेरिकामा कङ्ग्रेस म्यानको अफिस गएको थिएँ। कङ्ग्रेस र सिनेटको अफिस घुम्ने अवसर पाएको थिएँ। सिनेटमा अतिथ्यता गर्न जाने पाहुना पर्यटकको लागि बार बनाइदो रहेछ। त्यहाँ मदिरा पनि पिउन पाइने रहेछ। संसद भवन भित्र बार निर्माण गर्दा पर्यटकीय हिसाबले महत्त्वपूर्ण हुने उनको विश्वास रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले प्रविधिमा भएको विकासको कारण 2084 सालको चुनावमा एआईले नेताको भाषण गरिदिने मात्र नभई चुनाव हराउन पनि भूमिका खेल्न सक्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा मन्त्रालयगत बजेट शीर्षक माथिको छलफलको क्रममा उनले आफ्नो क्षेत्रमा 5 लाख 10 लाख बजेट माग्ने सांसदहरूले 2084 चुनाव नजित्ने बताएका छन्। उनले भने आफ्नो जिम्मेवारीबाट विधायकी भूमिकाबाट अस्पष्ट भएको जस्तो भयो। कसले के गर्ने हो हामीले बुझाउन पनि सकेनौ। माननीय जीवहरूलाई 2-4 लाखको बजेट गाउँमा लगेर चुनाव जिताउला भन्ने लागेको होला। तपाईँहरूलाई त्यस्तो लागिरहेको छ भने 2084 तपाईँहरूले चुनाव जित्न सक्नुहुन्न। उनले आफू सानो छँदा बजेट माथि छलफल हुँदा संसद भवन भरि हुने, तर अहिले बजेट माथिको छलफलको हलमा सांसद नहुने अवस्था प्रति गुनासो गरेका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेसमाथि चौतर्फी आक्रमण हुन थालेकाले विभिन्न समयमा पार्टी छोडेर अनन्त्र गएकाहरू फर्किनु पर्ने बताएका छन्। धनुषा काङ्ग्रेसले जनकपुरमा आयोजना गरेको कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै कोइरालाले पार्टीमा निष्क्रिय भएर बसेका नेताहरूलाई समेत सक्रिय हुन आग्रह गरेका छन्। काङ्ग्रेसलाई कमजोर पारे मात्रै लोकतन्त्र समाप्त गर्न सकिन्छ भन्ने सोचबाट केही अतिवादी शक्तिहरू सक्रिय भए बताउँदै कोइरालाले काङ्ग्रेस जटिल मोडमा पुगेको धारणा राखेका छन्। गुटबन्दीकै कारण योग्य र इमानदार सदस्य पछाडि पर्दै गएको टिप्पणी गर्दै उनले भने, यति बेला काङ्ग्रेसको घर कमजोर भएको छ। पार्टी छोड्नु भएका तपाईँ साथीहरूको आवश्यकता रहेको छ। जे कारणले पार्टी छोडेको भए पनि अब सबै तिक्तता बिर्सेर पार्टीमा फर्कन उनले सबैलाई आग्रह गरेका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा देखिएको राजनीतिक अस्थिरताको शिकार आफ्नो पार्टीलाई बनाइएको गुनासो गरेका छन्। शुक्रबार जनकपुरमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष यादवले राजनीतिक अस्थिरताको दौडमा राज्यको प्रयोग वा अन्यबाट आफ्नो पार्टी फुटाइएको बताएका छन्। उनले सत्ता टिकाउन आफूले नै जसपा नेपाल फुटाएको भन्दै प्रचण्डले भाषण गरेको अवस्थामा अन्य शंका गर्ने अवस्था नरहेको बताएका छन्। अध्यक्ष यादवले महाधिवेशनले पार्टी प्रतिको जनसमर्थन देखाइसकेको भन्दै पार्टी फुटले कुनै असर नपर्ने बताएका छन्। नेपालको इतिहासमा मधेसका शक्तिहरू तरबारको धारबाट हिँडिरहेको र यस विरुद्ध सधैं षड्यन्त्र हुँदै आएको बताएका छन्। यादवले कुनै पनि पार्टी गैर मुद्दा गैर सैद्धान्तिक आधारमा फुट्नु दुर्भाग्यपूर्ण भएको बताएका छन्। राजनीतिक बाटोमा हिँड्दै जाँदा आइराम गैराम पल्टुराम भेट्दै जाने स्वाभाविक रहेको बताउँदै यादवले पार्टीको महाधिवेशनले एकताको सन्देश दिन सफल भएको दावी गरेका छन्। बुटोलको सुप्रिम सहकारीका पीडितहरूले एमालेका उपाध्यक्ष विष्णु पौडेललाई आफ्नो बचत रकम फिर्ता गर्न पहल गरिदिन आग्रह गरेका छन्। शुक्रबार एमाले रूपन्देहीको नवनिर्वाचित जिल्ला कमिटिको पद स्थापनाको लागि बुटोल आएका पौडेललाई सुप्रिम सहकारीबाट पीडित बचतकर्ताहरूले भेट गरी उक्त आग्रह गरेका छन्। बाल बच्चाको घाँस काटेर बचत गरेको रकम सहकारीका सञ्चालकहरूले ठगी गरेको बचतकर्ताको गुनासो रहेको छ। यस्तै सुप्रिम सहकारीका अध्यक्ष जीबी राईले बुटोलका 8,000 भन्दा बढी बचतकर्ताको 1,03,00,000 बचत रकम लिएर भागेको बताएका छन्। त्यसरी सम्पर्कविहीन हुँदा पनि राज्यका नियमन निकाय मौन बसेको गुनासो गरे पौडेललाई बचतकर्ताहरूले ज्ञापन पत्र समेत बुझाएका थिए। त्यस्तै सरकारले छानबिन समिति गठन गरे तापनि आफूहरूले न्याय पाउनेमा शंका उत्पन्न रहेको पीडितको गुनासो रहेको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई फ्लोर क्रस गरेर मत दिएका नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य फडिन्द्र देवकोटा कारबाहीमा परेका छन्। गण्डकी प्रदेशका सभामुख कृष्ण धितालले शुक्रबार बसेको प्रदेश सभाको बैठकमा देवकोटालाई कारबाही गरेर नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलको पत्र वाचन गरेर जानकारी दिएका हुन्। उक्त जानकारी सँगै देवकोटा पदमुक्त भएका छन्। देवकोटालाई कारबाही गरी माओवादी केन्द्र गण्डकी प्रदेश संसदीय दलले त्यसको जानकारी प्रदेश सभा सचिवालयलाई दिएको थियो। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीबाट नेता देवकोटा गत प्रदेश सभा निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्हबाट निर्वाचित भएका थिए। माओवादी केन्द्रले बुझाएको पत्रमा देवकोटाले राजनीतिक दल सम्बन्धी ऐन उल्लङ्घन गरेको र दल त्याग गरेको भन्दै उनलाई प्रदेश सभा सदस्यबाट निष्कासित गरेको उल्लेख रहेको छ। यसै गरी नेकपा माओवादी केन्द्रले गरेको कारबाही विरुद्ध फडिन्द्र देवकोटा अदालत जाने भएका छन्। माओवादीको कारबाही पछि देवकोटाले पत्रकार सम्मेलन गर्दै कारबाही विरुद्ध अदालत जाने बताएका हुन्। माओवादीको कारबाही असंवैधानिक र गैर कानुनी भएको भन्दै कानुनी लडाई लड्ने उनको भनाई रहेको छ। गण्डकीका पाण्डेलाई विश्वासको मत दिएका देवकोटा ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्री बनेका छन्। उनले जेठ 28 माओवादीको हिप विपरीत पाण्डेलाई विश्वासको मत दिएका थिए। त्यसपछि माओवादीले उनलाई स्पष्टीकरण सोधेको थियो। सरकारले असार 3 सार्वजनिक बिदा दिएको छ। गृह मन्त्रालयले हिजो शुक्रबार सूचना जारी गर्दै मन्त्री परिषद बैठकको निर्णय अनुसार 2081 साल असार 3 इस्लाम धर्म मान्नेहरूको पर्व बरक ईद उल अजहाको दिन सार्वजनिक बिदा दिने निर्णय भएको बताइएको छ। मन्त्रालयका प्रवक्ता नारायण प्रसाद भट्टराईले उक्त दिन बिदा दिने सूचना राजपत्रमा प्रकाशित भइसकेको पनि जानकारी गराएका छन्। तनहुँको ब्यास नगरपालिकाको नगर प्रमुखमा पुनः मतगणना तत्कालको लागि स्थगित भएको छ। मेयर वैकुण्ठनाथ नेउपानेले दिएको निवेदन अनुसार 2 हुने भनिएको गणना तत्कालको लागि रोकिएको उच्च अदालत पोखराले जनाएको छ। उच्चले जेठ 1 फैसला गर्दै असार 2 10 गणना गर्न आदेश दिएको थियो। उक्त फैसला विरुद्ध नेउपाने सर्वोच्च अदालत पुगेका थिए, तर सर्वोच्चले 2 लागि नै पेशी तोकेपछि उनी उच्चमा फर्किएका हुन्। सर्वोच्चमा मुद्दा विचाराधीन रहेकाले तत्कालको लागि गणना स्थगित भएको सह रजिस्ट्रार विश्व पौडेलले जानकारी दिएका छन्। सर्वोच्चमा लगातार 3 मुद्दा हेर्न नभ्याइनेमा राखिएको थियो। बङ्गलादेश र भुटानका वायु सेवा कम्पनीले पोखरामा सिधा उडानको प्रस्ताव गरेका छन्। अन्तर्राष्ट्रिय उडान हुन नसकेको नवनिर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 2 सरकारसँग प्रस्ताव गरेका हुन्। संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयकी सहसचिव इन्दु घिमिरेले औपचारिक प्रस्ताव आएको जानकारी गराएकी हुन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 1.5 पुरा हुँदा एउटा पनि नियमित उडान हुन सकेको छैन। चिनिया सहुलियत पूर्ण ऋण सहयोग बनेको विमानस्थल सञ्चालन गर्न नसकेकोमा सरकारको आलोचना हुँदै आएको छ। बङ्गलादेश र भुटानबाट पोखरा नियमित उडान भएमा अन्य देशका एयरलाइन्सहरूबाट पनि प्रस्ताव आउन सक्ने देखिएको छ। यसरी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएमा सरकारले भारतसँग पनि प्रवेश मार्ग र उडान अनुमतिको लागि थप छलफल गर्न सक्ने उडान क्षेत्रका अधिकारीहरूको भनाई रहेको छ। नेपाल पत्रकार महासंघ कास्कीको भवनमा क्रियाशील पत्रकारले तालाबन्दी गरेका छन्। सदस्यता सिफारिस भएको 1.5 सदस्यता नपाएपछि कास्कीका 18 पत्रकारको समूहले हिजो शुक्रबार तालाबन्दी गरेको हो। पत्रकारको तालाबन्दीले महासंघ कास्कीकी अध्यक्ष विमला भण्डारी र कार्यालय सचिव प्रमिसा सिलवाल केही समय भित्रै थुनिएका हुन्। बाहिर निस्कन र आन्दोलनलाई सहजीकरण गर्न 2.5 आग्रह गर्दा पनि अटेर गरेपछि अध्यक्ष कार्यालय सचिवलाई भित्रै राखेर ताला लगाउन बाध्य भएको पत्रकार अनुप पौडेलले जानकारी दिएका हुन्। नेपाल पत्रकार महासंघ कास्कीले 2079 मक्सिरमा आवेदन दिएको थियो। 91 आवेदन भरेकोमा 18 नाम सिफारिस गर्ने निर्णय गरेको थियो। बाढी निकासको लागि निर्माण हुँदै गरेको नालामा 3 मजदुरको मृत्यु भएपछि आक्रोशित स्थानीयले शुक्रबार कावसोती नगरपालिका तोडफोड गरेका छन्। कावसोती नगरपालिकाले निर्माण गर्दै गरेको 11 गहिरो सो नालामा ढुङ्गा मिलाउँदै गरेका महिला मजदुरहरूको माथिबाट झरेको माटोको ढिस्कोले पुरिएर बिहिबार मृत्यु भएको थियो। मृतक परिवारलाई क्षतिपूर्ति र सब व्यवस्थापनको लागि नगरपालिकामा छलफल भइरहेकै बखत आक्रोशित भिडले नगर प्रमुख विष्णु
भूषाल र पालिकाको कार्यालयमा तोडफोड गरेका हुन्। बजारको विभिन्न चोकमा सुरक्षार्थ खटिएको प्रहरी र स्थानीय बीच झडप हुँदा कावसोती क्षेत्र तनावग्रस्त बनेको थियो। सोही क्रममा आक्रोशित भीड रोक्न स्थानीय प्रहरीले इन्द्रा चोक नजिक केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। सोही क्रममा आक्रोशित भीडले पूर्व पश्चिम राजमार्गमा टायर बालेर सडक अवरुद्ध गरेपछि प्रहरीले त्यसलाई हटाएर यातायात सुचारू गरेको थियो। आक्रोशित भीडको ढुङ्गा प्रहारबाट इन्द्रचोक स्थित नगर प्रमुख भूषालको घरका सिसा फुटेका छन् भने ढुङ्गा प्रहारबाट जोगिन प्रहरी पसेको स्थानीय टिभी हाउसमा पनि ढुङ्गा प्रहारबाट क्षति पुगेको छ। यसैबीच मृतक परिवार र आफन्तजन स्थानीय जनप्रतिनिधि नेपाल मगर संघ स्थानीय पदाधिकारी सामाजिक व्यक्तिहरू बीच भएको छलफलबाट 10 बुधे सहमति भएको छ, जसमा मृतक परिवारको बाल बच्चा मुद्दती कोषमा 5 लाख तथा प्रति मृतक परिवार 5 लाख नगद राहत उपलब्ध गराउने सहमति भएको छ। त्यसै गरी प्रति मृतक परिवार नगरपालिकामा पुस्तान्तरण सहित 1 जनालाई रोजगारी, अवस्था हेरी सुरक्षित आवासको सुनिश्चितता, बाल बच्चालाई 12 कक्षासम्म पढाई, काज क्रिया खर्च 50,000 नगद उपलब्ध गराउँदै सब व्यवस्थापन खर्च पालिकाले बेहोर्ने सहमति बनेको छ। 12 मा गोली लागेर घाइते भएका क्याम्पस प्रमुखको उपचारको क्रममा मृत्यु भएको छ। शुक्रबार साँझ कलैया स्थित रामराजा बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी सुरेन्द्र काफ्ले जानकारी दिएका छन्। करिब 5:30 बजे कुशवाहमाथि आदर्श कोतवाल गाउँपालिका 3 बतरा भन्ने स्थानमा अज्ञात व्यक्तिले गोली प्रहार गरी भागेका थिए। घर जाँदै गरेका उनीमाथि मोटरसाइकलमा आएका 2 जनाले पछाडिबाट गोली प्रहार गरेका थिए। उनको पिठ्यूमा गोली लागेको थियो। गोली प्रहारबाट गम्भीर घाइते भएका कुशवाहलाई उपचारको लागि वीरगंज लगिएको थियो। उनको वीरगंज न्युरो अस्पतालमा उपचारकै क्रममा ज्यान गएको छ। प्रहरीका अनुसार घटनामा संलग्न रहेको आशंकामा अनुसन्धानको लागि 2 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूको पहिचान भने नखुलाएको बुझिएको छ। ताप्लेजुङको फताङलुङ गाउँपालिका 2 खेचिनिम गाउँमा गएको पहिरोमा परी घाइते भएका बुवा छोरीको उद्धार गरिएको छ। घाइते 40 वर्षीय युगेन लिम्बु र उनकी 3 वर्षीय छोरी सिमवालाई उद्धार गरी उपचारको लागि जिल्ला अस्पताल भर्ना गरिएको छ। पहिरोमा पुरिएर फताङलुङ 2 का 70 वर्षीय रामबहादुर साम्रा, 51 वर्षीय जसमाया लिबाङ साम्रा तथा जुम्लिया दिदीबहिनी, 10 वर्षीय गङ्गा र जमुनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं सूचना अधिकारी कमल कुमार लुङ्गेलीले जानकारी दिएका छन्। मृतकहरू फताङलुङ गाउँपालिकाका उपाध्यक्ष विकास साम्राका बुवा आमा र बहिनी हुन्। उनीहरू घरमा सुतिरहेको अवस्थामा राति करिब 31 बजे पहिरोमा परेका थिए। फुङलिङ नगरपालिका 10 मितलुङ हाइड्रो पावर सुरक्षार्थमा खटिएका नेपाली सेनाको टोली तथा जिल्ला प्रहरी कार्यालयबाट गएको टोलीले घाइतेको उद्धार गरेको हो। ढुङ्गा र माटोले बनेको जस्तपाताको छानो भएको 2 तले घर माथिबाट झरेको पहिरोले पुरिएको थियो। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना 3 फिसलिङ बजार नजिकै शुक्रबार भएको सवारी दुर्घटनामा परी घाइते भएका कार चालकको मृत्यु भएको छ। दुर्घटनामा कार चालक कास्कीको पोखरा महानगरपालिका 5 का 35 वर्षीय समीर ओझाको उपचारको क्रममा पुरानो मेडिकल कलेज भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बाँकीको नेपालगञ्जबाट काठमाडौँ तर्फ गइरहेको VX4060 नम्बरको यात्रुवाहक बस र काठमाडौँबाट मुगली तर्फ आइरहेको बागमती प्रदेश 02-029-3720 नम्बरको कार एक आपसमा ठोकिएर उक्त दुर्घटना भएको थियो। कारसँग ठोकिएर बस त्रिशुलीको किनारमा खसेको थियो। बसमा सवार 13 जना घाइते रहेका छन्। उनीहरू मध्ये 3 जनाको अवस्था गम्भीर रहेको चितवन प्रहरीले जानकारी दिएको थियो। चुरे दोहन रोक्न र मधेस प्रदेशमा पानीको समस्या समाधान गर्न माग गर्दै चुरे क्षेत्रका बासिन्दाले काठमाडौँमा आन्दोलन गरेका छन्। शुक्रबार नयाँ बानेश्वर क्षेत्रमा चुरेवासीले चुरेको संरक्षण गर्न र आफूहरूलाई पानीको व्यवस्था गर्न माग गरेका छन्। चुरे तथा वन जङ्गल संरक्षण अभियान नेपालको अगुवाईमा वैशाख 16 देखि सुरु भएको आन्दोलन अन्तर्गत हिजो शुक्रबार नयाँ बानेश्वरको सडकमा प्रदर्शन गरिएको छ। उनीहरूले पुष्पकमल दाहाल प्रचण्ड र विभिन्न दलका शीर्ष नेताको तस्विर रहेको प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरिरहेका छन्। त्यस क्रममा उनीहरूले तपाईँ कहाँ हामी यहाँ सरकार पानी देऊ लगायतका नारा लगाएका थिए।
काठमाडौँ उपत्यका लगायत बागमती प्रदेशका केही स्थानमा आज शनिबारदेखि मनसुन सक्रिय हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मुलुकको पूर्वी क्षेत्र कोशी प्रदेशमा मनसुन सक्रिय भई वर्षा सुरु भए पनि बाँकी भूभागमा मनसुन सक्रिय हुन समय लागेको महाशाखाको भनाइ रहेको छ। कोशी प्रदेशका अधिकांश क्षेत्रमा मनसुनको प्रभाव देखिएको छ। नेपालमा पूर्वी भागमा मनसुन सुरु भएको एक सातापछि पश्चिम भागमा भित्री सक्नु पर्ने हो, तर भारतको बिहार आसपास रहेको न्यून चापीय क्षेत्रको प्रभाव लगायतको कारण पश्चिममा मनसुन सक्रिय हुन समय लागेको बताइएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।